हेलो नमस्ते आइम शैलेश। आज म हजुरहरूलाई पोल्यान्ड वर्किङ भिजाको बारेमा केही कुराहरू भन्न गइरहेको छु। है पोल्यान्ड युरोपियन कन्ट्रिज इभन सेन्जेन कन्ट्रिजभित्र पर्ने एउटा देश हो। अहिले नेपालको धेरै युथहरू युरोपियन कन्ट्रिजको लागि भनेर एजेन्टहरू, मेन पावरहरू होइन, इभन कन्सल्टेन्सीहरू धेरैबाट एप्लाई गरिरहेका छन् होइन। आज चाहिँ म पोल्यान्ड एप्लाई गर्ने फुल प्रोसेसहरू होइन, तपाईँले पोल्यान्ड एप्लाई गर्दाखेरि एक्चुअलमा चाहिँ के प्रोसेसहरूबाट जानुपर्छ, कुन कुन डकुमेन्टहरू चाहिन्छ एप्लाई गर्दाखेरि होइन, कुन बेला कस्तो डकुमेन्टहरू बनाउने, कति चाहिँ खर्च लाग्छ डकुमेन्ट बनाउँदा है, त्यो कुराहरू हजुरलाई भन्न गइरहेको छु। ओके, सुरु गरौँ यो भिडियो। सुरु गर्नुभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै ज्ञानमूलक जानकारीहरूको लागि लाइक गर्नुहोला। ओके, फर्स्टमा तपाईँले पोल्यान्ड एप्लाई गर्दाखेरि वर्किङ भिजामा है, वर्किङ भिजाको लागि एप्लाई गर्दाखेरि तपाईँले कुन चाहिँ पोस्टको लागि एप्लाई गर्नुभएको छ होइन, सुरुमा तपाईँले सबै डिटेल्सहरू बुझ्नुपर्ने हुन्छ। कुन चाहिँ पोस्टको लागि एप्लाई गर्नुभएको छ, कुन चाहिँ कम्पनीको लागि एप्लाई गर्नुभएको छ होइन। अब कम्पनी तपाईँले नेटमा पनि सर्च गर्न सक्नुहुन्छ, कम्पनीको वेबसाइट खोलेर चेक गर्न सक्नुहुन्छ होइन। कम्पनी कस्तो खालको कम्पनी, जेन्युन कम्पनी हो कि होइन है। अब धेरै यस्तो फ्रड कम्पनीहरू खोलेर पर्मिट निकालेर होइन, त्यस्तो भइरहेको छ अहिले मार्केटमा। त्यो हुनाले कम्पनीको बारेमा पनि धेरै तपाईँले इन्फर्मेसन बटुल्नु पर्ने जरुरी हुन्छ है। त्यो गरिसकेपछि तपाईँले फर्स्टमा अब तपाईँले एप्लाई गर्दाखेरि तपाईँको डकुमेन्ट सब्मिट गर्दाखेरि है, दिनुपर्ने डकुमेन्ट भनेको तपाईँको पासपोर्ट भयो, पासपोर्टको अगाडि पछाडिको, त्यसपछि हजुरको एउटा फोटो, देन बायोडाटा है। यति भयो भने तपाईँको इभन पासपोर्टले मात्रै वर्क पर्मिट निकाल्न मिल्छ, एप्लाई गर्न मिल्छ। यही वर्क पर्मिट निकाल्नुभन्दा अगाडि चाहिँ तपाईँको डकुमेन्ट सब्मिट हुन्छ है। सब्मिट गर्दाखेरि 100 PL है, पोल्यान्डको करेन्सी, त्यो चाहिँ पे गर्नुपर्छ। उता त्यो स्लिप आउँछ, पे गरेको स्लिप होइन। अब कसले कम्पनीले पे गर्छ, त्यो कम्पनीले तपाईँलाई स्लिप पठाइदिन्छ हो। स्लिप पठाइदिइसकेपछि त्यसपछि तपाईँको वर्क पर्मिटको लागि गभर्मेन्टको थ्रुबाट जानुपर्ने हुन्छ है। उता कम्पनीले वर्क पर्मिटको लागि एप्लाई गरिदिन्छ। वर्क पर्मिट एप्लाई अब कम्पनीले चाहिँ वर्क पर्मिट पाउनको लागि त्यही समथिङ 12 देखि 15 दिन जति मात्रै लगाउँछ है। अब नेपाल आइपुग्दाखेरि अब तपाईँले कुनै एजेन्टको थ्रुबाट गर्नुभयो होला, मेन पावरको थ्रुबाट गर्नुभयो होला, कसैको थ्रुबाट गर्नुभयो होला, त्यो हुँदाखेरि ढिलो चाँडो तपाईँको 1 month 45 days होइन, डकुमेन्टहरू यताउता हुँदाखेरि त्यति जान सक्छ है। त्यो चाहिँ अब तपाईँको वर्क पर्मिट आइसकेपछि फर्स्टमा कम्पनीले के गर्छ, तपाईँलाई इमेलको थ्रुबाट पठाइदिन्छ। तपाईँले हेर्नुहुन्छ है, इमेलको थ्रुबाट पठाउँदा तपाईँले डकुमेन्ट चेक गर्नुहुन्छ सही छ कि छैन, तपाईँको डेट अफ बर्थ, नाम होइन, त्यो सबै कन्ट्र्याक्ट पिरियडहरू, त्यहाँ स्यालेरीहरू सबै लेखेको हुन्छ पर्मिटमा है। तपाईँले त्यो हेर्नुहुन्छ। हेरिसकेपछि अब कम्पनीले के गर्छ, ओरिजिनल डकुमेन्ट डिएचएल गरिदिन्छ। ओरिजिनल डकुमेन्टमा तपाईँको डिएचएल हुने बेलामा तपाईँको वर्क पर्मिट आउँछ होइन। वर्क पर्मिटको साथसाथै कम्पनीले तपाईँलाई ग्यारेन्टी लेटर दिन्छ। ग्यारेन्टी लेटर भनेको तपाईँ पोल्यान्ड बसुन्जेलसम्म होइन, कम्पनीले अब कति वर्षको कन्ट्र्याक्ट दिएको छ तपाईँलाई होइन, त्यो कम्पनीले कन्ट्र्याक्ट दिएको पिरियडसम्मको जिम्मेवारी चाहिँ हाम्रो हुन्छ यो क्लाइन्टको भनेर कम्पनीले एउटा ग्यारेन्टी लेटर दिएको हुन्छ होइन। लेटर अफ इन्टेन्ट हुन्छ, एकोमोडेसन लेटर हुन्छ, एमबिसीले लिएको अर्को लेटर हुन्छ होइन। त्यो गरेर तपाईँको 5-6 वटा एक्स्ट्रा लेटरहरू, त्यो भनेको तपाईँको भिजा एप्लाईको लागि सपोर्टिङ डकुमेन्ट्सहरू त्यो कम्पनीले डिएचएल गरेर पठाइदिन्छ नेपालमा। अब त्यसपछि तपाईँको ओरिजिनल डकुमेन्ट त आयो होइन नेपालमा। अब ओरिजिनल डकुमेन्ट आइसकेपछि अब के गर्ने त, अब एम्बेसीको पालो आयो है। अब एम्बेसी जाँदाखेरि फर्स्टमा तपाईँको प्रोसेस भनेको के हुन्छ, तपाईँले एम्बेसी इन्टरभ्यूको लागि डेट बुकिङ गर्नुपर्ने हुन्छ है। अब डेट बुकिङ गर्दाखेरि तपाईँले अब कुन मेथडबाट गर्नुहुन्छ, केबाट गर्नुहुन्छ, अब डेट भनेको खासमा फ्रीमै पाउने हो होइन। तर अहिले धेरै भएकोले गर्दाखेरि डेट किन्न पर्ने अवस्थाहरू त्यस्तो आइरहेको छ है। त्यो हुनाले अब तपाईँले डेटको लागि अब किन्नुहुन्छ कि फ्रीमा पाउनुहुन्छ कि होइन। अब त्यो डेट तपाईँले लिनुहुन्छ। डेट लिइसकेपछि कहिलेको डेट लिनुहुन्छ त,
हैन। अब त्यो अनुसारको तपाईँको इन्टरभ्यू उता इन्डिया जाने प्रोसेस सुरु हुन्छ है। त्योभन्दा अगाडि तपाईँले ट्राभल इन्सुरेन्स बनाउनु पर्ने हुन्छ। ट्राभल इन्सुरेन्स तपाईँको इन्डियन एम्बेसी मतलब इन्डियन एम्बेसी है, इन्डियामा भएको पोल्यान्ड एम्बेसीको अथोराइज्ड भएकोबाट मात्रै ट्राभल इन्सुरेन्स बनाउनु पर्ने हुन्छ अहिलेको नियममा। पहिला जताबाट बनायो नि, बट अहिले चाहिँ तपाईँको इन्डियन एम्बेसीको अथोराइज्ड होइन त्यो भएको केसमा मात्रै उनीहरूले त्यो ट्राभल इन्सुरेन्सको डकुमेन्ट एक्सेप्ट गर्ने भयो। अब त्यसको लागि तपाईँको एक्स्ट्रा खर्च हुने भयो होइन। अब तपाईँको यो मेडिकल गर्नुहुन्छ होइन, मेडिकल गर्दाखेरि तपाईँ आफैलाई ढुक्क हुन्छ नि एउटा केही छ कि भनेर। त्यसपछि तपाईँले पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ है। त्यो भइसकेपछि तपाईँ त्यो उताबाट डिएचएल भएर आएको डकुमेन्ट होइन, तपाईँको पासपोर्ट भयो प्लस सपोर्टिङ एकाडेमिक डकुमेन्ट्सहरू, एक्सपिरियन्सहरू, एन्ड देन ट्राभल इन्सुरेन्स, मेडिकल रिपोर्ट, पुलिस रिपोर्ट, त्यो सबै लिएर एम्बेसीको डेट कहिले हुन्छ त्यो बेलामा इन्डिया जानुहुन्छ है। गइसकेपछि तपाईँले डकुमेन्ट सब्मिट गर्नुहुन्छ, इन्टरभ्यू दिनुहुन्छ होइन। त्यो इन्टरभ्यू दिइसकेपछि तपाईँको 12 देखि 14 दिनसम्म एम्बेसीले तपाईँको डकुमेन्टलाई होल्डमा राख्छ, इन्क्वायरी गर्छ उसले। तपाईँको इन्क्वायरीमा के हुन्छ, तपाईँको जुन कम्पनी तपाईँले एप्लाई गर्नुभएको छ होइन त्यो कम्पनी कस्तो हो, उसको कम्पनीको रेकर्ड कस्तो छ, फ्युचर रेकर्ड्सहरू होइन, उसले प्रोपरली पोल्यान्डमा ट्याक्स तिरेको छ कि छैन होइन। अब कामदारहरू कतिको माग भइरहेछ, मतलब कम्पनीको क्यापेसिटी कति छ कामदार राख्ने होइन, उसले स्यालेरी प्रोभाइड गर्न सक्ने कतिको क्यापेसिटी छ, भोल्युम कतिको छ, प्रोडक्सन कतिको छ होइन, त्यो सबै उनीहरूले चेक गर्छ। प्लस क्यान्डिडेटहरूलाई इन्टरभ्यू लिँदाखेरि क्यान्डिडेटको पनि आफ्नो खुबी क्यापेसिटीहरू उनीहरूले चेक गर्छ, हेरिरहेको हुन्छ होइन। अब त्यो हुँदाखेरि तपाईँको 12 देखि 14 दिनसम्म तपाईँको डकुमेन्ट होल्ड हुन्छ। त्यसपछि तपाईँलाई एम्बेसीले फेरि बोलाउँछ डकुमेन्ट रिसिभ गर्नको लागि है। तपाईँको डकुमेन्ट रिसिभ भइसकेपछि चाहिँ के हुन्छ, अब त्यहाँ तपाईँको स्ट्याम्प लगाएको छ भने भिजा आउँछ, नत्र खाममा छ भने भिजा रेजिस्ट्रेसनको तपाईँको रिजन सहितको पेपर आउँछ एउटा, किन चाहिँ रिजेक्ट भयो तपाईँको भिजा भनेर है। अब त्यो अब इभन तपाईँको अब मानौँ भिजा लाग्यो होइन, भिजा लागिसकेपछि तपाईँ नेपाल फर्किनुहुन्छ। त्यसपछि तपाईँले श्रम गर्नुहुन्छ होइन, तपाईँले अब कुन चाहिँ थ्रुबाट जानुभएको छ, मेन पावरको थ्रुबाट जानुभएको छ कि होइन, अब कतै नर्मल एजेन्ट्सहरूको थ्रुबाट जानुभएको छ कि होइन। एजेन्ट्सको थ्रुबाट जानुभएको छ भने तपाईँले इन्डिभिजुअल श्रम गर्नुहुन्छ, प्लस मेन पावरको थ्रुबाट जानुभएको छ भने तपाईँको मेन पावरले श्रम गरिदिन्छ होइन। अब एउटा कुरा चाहिँ तपाईँको डिफ्रेन्स दुईवटा बिच होइन, तपाईँको इन्डिभिजुअल श्रम गर्दाको डिफ्रेन्स प्लस मेन पावरबाट श्रम गर्दाको डिफ्रेन्स के चाहिँ हुन्छ त होइन भन्दाखेरि तपाईँको कस्तो हुन्छ, मेन पावरबाट श्रम गर्नुहुन्छ भनेदेखि यदि तपाईँको जुन कम्पनीमा तपाईँ जानुभयो, काम गर्नुभयो, मानौँ तपाईँको 2 वर्ष 3 वर्षको कन्ट्र्याक्ट छ, बट 6 महिनामै कम्पनीको दिवाली निस्क्यो, मतलब कोल्याप्स भयो होइन। कोल्याप्स भएको खण्डमा अब तपाईँले त त्यहाँ फर्काइदिन्छ, अरू अप्सन त हुँदैन होइन। त्यो खण्डमा चाहिँ तपाईँलाई मेन पावरले चाहिँ पैसा रिटर्न पोलिसीहरू हुने भयो होइन, किनकि उनीहरूले दरौटी तिरेर चाहिँ खोलेको हुन्छ। बट तपाईँ जब इन्डिभिजुअलको थ्रुबाट जानुहुन्छ तपाईँको त्यो फेसिलिटी चाहिँ तपाईँले पाउनुहुन्न। नर्मल इन्सुरेन्सको रकमहरू हुन्छ, सर्टेन गभर्मेन्टबाट जानुभएको त्यो रकम अलिअलि पाउनुहुन्छ, अरू रकम तपाईँले फिर्ता पाउनुहुन्न है। तपाईँको पोल्यान्ड भनेको एउटा सेन्जेन कन्ट्री हो, थाहा छ सबैलाई होइन, सेन्जेन भिजा हुन्छ है। पहिला सुरुमा तपाईँको टिआर पनि छ, टिआर टेम्पोररी रेसिडेन्स कार्ड होइन, त्यो कम्पनीले बनाइदिन्छ, तपाईँ जुन कम्पनीमा जानुहुन्छ उसले बनाइदिन्छ रेसिडेन्ट कार्ड होइन। त्यो भइसकेपछि तपाईँले अब केही समयपछि तपाईँ जब कम्पनी काम गर्दै हुनुहुन्छ, तपाईँको स्यालेरी आउँछ, स्यालेरीको ट्याक्स पनि गभर्मेन्टलाई गइरहेको हुन्छ, तपाईँको स्यालेरीको ट्याक्स होइन। हो त्यो गर्दाखेरि चाहिँ तपाईँको ट्याक्सको रेकर्डलाई हेरेर पिआर एप्लाई गरिन्छ। पिआर एप्लाई गर्दाखेरि तपाईँको 3 वर्षदेखि 5 वर्षसम्म तपाईँको पिआरको लागि प्रोसेस हुन्छ है। त्यो छ पोल्यान्डको लागि। अब अहिले चाहिँ अब धेरै मान्छेहरूले, धेरै एजेन्ट्सहरू छन् इन्डियाबाट काम भइरहेछ, इन्डियन एजेन्टहरू, नेपाली एजेन्टहरू होइन। अब त्यो चाहिँ सुरुमा चाहिँ तपाईँले एप्लाई गर्नुभन्दा अगाडि चाहिँ धेरै विचार गर्नुपर्ने हुन्छ
हैन। तपाईँको मैले अगाडि नै भनिसकेँ हजुरलाई, कम्पनी मेन कुरा कम्पनीको इन्क्वायरी गर्नुपर्ने हुन्छ। कम्पनी कतिको ओरिजिनल हो, कतिको हैन। तपाईँले आफै पनि मेल गरेर इनबक्स गरेर हैन त्यो गरेर तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ हैन। त्यो गर्दाखेरि भविष्यमा आउन सक्ने हैन प्रब्लमहरूबाट चाहिँ तपाईँले छुटकारा पाउनुहुन्छ है। ओके, दिस मच फर टुडे। अरू न्यू जानकारीहरूको लागि अब लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है, घन्टी बजाउनुहोस्। अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु। अब तपाईँहरूलाई कुनै जिज्ञासा छ यसको बारेमा चाहिँ केही हैन भन्नुभयो भनेदेखि म त्यही अनुसारको आफूले भिडियो बनाउने छु भविष्यमा। थ्याङ्क यू सो मच।